नमस्ते अनि इट्स मी वन्दना राई र मेरो भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि आजको भिडियो चाहिँ के को बारेमा हो भनेर त हजुरहरूले पक्कै पनि थम्नेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि यो चाहिँ भिडियो चाहिँ लास्ट मन्थको थियो जो मैले एडिट नगरिकन यतिकै बसिरहेको थिएँ होइन। अनि यो भिडियो चाहिँ काठमाडौँ मात्र नभइकन भक्तपुर ललितपुरभित्रको अलिकति भिजिट गर्नुपर्ने घुम्नुपर्ने प्लेसहरू कुन हो भनेकन त्यो कुराको चाहिँ मैले लिस्ट बनाएँ। हामी चाहिँ लास्ट मन्थमा चाहिँ त्यो सबै प्लेसहरू चाहिँ भिजिट गरेको थियो। अनि ओके लेट्स स्टार्ट आवर भिडियो। मेरो कान्छी आन्टी अनि यो मेरो सनम भाइ अनि न्युसन भाइ उहाँहरूलाई चाहिँ मैले वाइट गुम्बा एकदम यहाँको फेमस ठाउँ घुमाउन लिएर आएको गाइड भएर यसरी लास्टमा चाहिँ यो बन्द रहेछ यहाँदेखि। अब यो चाहिँ त्यस्तो गुगलहरूमा पनि केही देखाएको थिएन होइन बन्द रहेछ। जे होस् अब हामी चाहिँ यो डाँडामा घुम्नेवाला छौँ। यता अलिक माथि माथि घुम्ने ठाउँ चाहिँ रहेछ अनि हाम्रो इन्ड्राइभलाई चाहिँ तल रोकिरहेछ। अब त्यस्तै त्यस्तै नै भयो होइन। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ अहिले बन्द रहेछ अब रिनोभेसन हुँदैछ भन्ने कुराहरू सुन्यो। वाइट गुम्बा चाहिँ यो यही त हेर्न आएको नि यो बाहिरबाट देख्न सकिहाल्यो नि होइन। यस्तो यस्तो छ आउनु है आउनु यता वाइट गुम्बा हेर्नु यता आउनु न यसलाई नै भन्छ नि न्युसन पनि जाउँ सनम पनि जाउँ यहाँ आएर फोटो खिच्नु मन थियो होइन ल अब म खिच्दै हाल्छु नि त अनि ड्याङ प्रेस छु नभए पनि नो रिग्रेट। यहाँदेखि चाहिँ दामी देख्दो रहेछ यता त्यही त हामी भने चाहिँ अब स्वयम्भूतिर लाग्दैछौँ। हामी चाहिँ आइसक्यौँ यहाँनिर ल यहाँको एक राउन्ड चाहिँ म देखाउँछु है त्योभन्दा धेरै चाहिँ देखाउन सक्दिनँ म। हामी चाहिँ उकाले उकाले लाग्दैछौँ अब भने यता छ है मान्छेहरू आउँदै हुनुहुन्छ यता साइड भाइ हामी चाहिँ सिँढी चढ्दैछौँ। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भने अब डाँडामा पुगिसक्यौँ। लु आउनु आउनु यतै हो आजको मेरो भिडियो चाहिँ एकदमै सर्ट क्लिप मात्र हुनेछ। अनि चाहिँ
National Museum. Patan goi kana bani aba bhane chai National Museum la bhitra chha khas ta khichna paudaina hola hami chai ya baira bata yati video chha garna milcha ni ta so kasto tapai hala kasto hudecha maja hudecha ho esle ka tyura na khichnu ya aba bhane chai hami jada chhau Patan durbar square new san timlai kasto hudecha feel Hello, hello, Dianus. Lala. I'm going to have a Kaza Kana like this. I'm going to have a Kaneo. I'm going to have a view. So, I'm going to let me show you. Patan ko museum chhere ra lagga ta raudesu yaha dekhi chherne ho a museum bhitra jesto bhito nagarum hola eti nai aainde cha haina aunu parcha esto chhai museum Patan durbar square bhitra ko museum ghumdai chum eti rati kina bhane hamle dherai thau aaja ghumnai ta esele mero janta haru chhito aunu hos जनताहरु छिटो आउनु होस् हामी चाहिँ पुगे पोखरीमा हाय हेलो हाय किन टाइम मा चाहिँ यहाँ नेर यो यस्तो नित्य कार्यक्रम पनि हुँदो रहेछ गुमाएको हामी दोस्रो दिनमा छौँ अनि आन्टी त के पो मिलाउनु थालेको हो अनि आज भने चाहिँ हामी आइसकिसकेको छौँ गार्डन अफ ड्रिम ड्रिम गार्डन अनि हिजोकोमा ऊ एउटा बहिनी खपिएको छ बहिनी हेर्न दिनु ल छिरीमै लिनुहोस् हेलो हामी भने आइसक्यौँ गार्डन अफ ड्रिम सबैको ड्रिम गार्डन यहाँ चाहिँ यस्तै यस्तै रहेको छ कस्तो लाग्दैछ तपाईँहरूलाई राम्रो लाग्यो हात बाँधेर हिँड्नु हुँदैछ त यहाँनिर सानो सानो स्क्वेरलहरू नि छ नि न्यू सर ह्याप्पी छ यहाँ चाहिँ फोटो कार्यक्रम हुन थालिहाल्यो म कमल फुल छुन सकेँ तर म तिमीलाई लिदिनँ ल यहीँ राखिदिन्छु ल लिदिनँ म
अब भने चाहिँ यहाँको ग्राउन्डहरू पनि पुरै ग्रिन ग्रिन भइसकिसकेको छ। अरू दिन चाहिँ त्यस्तो भेट हुँदैन सायद मलाई लाग्यो। आजको फुल चाहिँ यहाँनिर तपाईँहरू देख्नु सबै दामी दामी फुलेको छ नि। फुल के भन्छ, ओ ओ माइ गॉड, ओ भमरा कस्तो मजाले त्यहाँ भित्र छिर्यो। यो फुलको भित्र यस्तो हुन्छ भनेर मलाई थाहा नै थिएन। गाइस पोलिनेसन यसरी हुन्छ नि त, पढेर मात्र भएन यसरी देख्नु पऱ्यो। एभ्री फ्लावरमा जाँदो रहेछ। स्काई वकमा अब हामी जाने है आन्टी यता। यसो अब माथिदेखि मुनि हेर्नुपर्छ, अहिले चाहिँ मुनिदेखि माथि हेर्नुहोस् होइन, अब चाहिँ माथिदेखि मुनि हेर्नु। खोइ म नि त्यस्तो, मेरो चाहिँ हाइट फोबिया नै हो होइन, डर चाहिँ लाग्छ धेरै। अब उहाँहरूको रहर कुरा गरौँ, लु जाउँ आउनु आऊ भाइ। के डराइ जानुभएको यहाँ बाहिरसम्म आएर? यस्तो यस्तै रहेछ हो स्काई वक। स्काई वकको टिकट काटेर दुईजना चाहिँ बस्दैछ। अब हामी के गर्ने आन्टी भन्नुहोस् त? अब जानु पर्ने हो त, तर माथि पुग्दा चाहिँ कसो हुने हो? फेरि हेर्नु न त्यसरी, हेर्नुभयो भने यस्तै छनु त। ल जाउँ आउनुहोस् यता त होला नि। ल आउनु न हजुर, अनि आउनु त देख्दैन को छ र देख्छ, केही बाले हुँदैन। कतादेखि हो? सिधै जानुपर्ने अनि यतादेखि भित्र छिर्नु भने हो। हुन्छ थ्याङ्क यू। कफी चिया माथि त बस्न सक्छ कि सक्दैन भन्ने कुरा छ। सुमी खेल्नु गएको होइन, अब सिक्नु भनेर भरे त खुट्टा उचाले पचालेको भएर त्यस्तै मात्रै भयो। त्यस्तै हो मेरो चाहिँ हाइटको चाहिँ फोबिया हो, आन्टीको चाहिँ त्यस्तो धेरै होइन, तर पनि अहिलेदेखि नै डर डर छ मेरो चाहिँ। लेट मी ओभर कम इट। बाटोबाट चाहिँ हिँड्नु पर्दो रहेछ यसरीमा टक्क टक्क, अनि अगाडि चाहिँ कस्तै वक यस्तो अब फिल हुँदैछ। जुत्ता जुत्ता लगाएर खै देखाउनु त जुत्ता, ए मेरो जुत्ता, तिम्रो न्युसन जुत्ता देखाऊ। हामी यस्तो जुत्ता लगाएर चाहिँ जाँदैछ नि। डराउने र अब उता सिसामा हिँड्नु पऱ्यो नि त अनि छ नि। यहाँ मुनि पनि यसरी देखाउने थोरै, अनि यसरी खुट्टा देखाउने, अनि यसरी माझे होइन यता हिँड्ने क्या गोलो। यहाँ माथि जाने हो
Extra? What do you want to do? What? I'm not going to do it. What view is it? Yeah, it's a photo. I know, I'm going to do it. You know, I'm going to do it. TikTok and Ben Sunny. You sunny, not Latin man. So, no. मुझे डर लग रहा है तेरे I'm going to go to the next one. I'm going to go to the house. अब तो पैसा इसलिए दिया है लिनुस ना हाँ मुझे दे रहे हैं यार साकिम यो तो खेलने की ना खेलने यार वो बुई को बास्केट यार टॉस करने रहे हैं ला ला गुड Hey, I'm gonna...
गोदावरीमा चाहिँ धेरै फुलहरू फुलिसकेको छ रहेछ. It looks very beautiful. It looks pretty, pretty. Beautiful, so elegant. तर मेरो बेस्ट अलिक मतलब त्यस्तो बेस्ट त सबै मन पर्ने रहेछ यार मलाई फुल त. तर मलाई यो सनफ्लावर चाहिँ मनपर्छ. जानु जाउँ न. केही छैन यस्तै हो. अह यतिको राम्रो छैन. ठिकै छ जाउँ न. जानु भने जाउँ जाउँ. कस्तो राम्रो फुल फुलेको छ यहाँ. नेक्स्ट स्टेसन हामी चाहिँ पछाडिपट्टिको गेटबाट छिर्दैछौँ भक्तपुर दरबार स्क्वायर. कम कम आउनु होला यता.
यहाँ चाहिँ नयाँ बनिँदै रहेछ। हेर्नु यसो के छ, हेर्नु न, भर्खर सुतेर उठेर आएको छ। ओहो, यसो न कस्तो मजाले बनाएको। हेलो, अनि आज चाहिँ हामी आएको छौँ झौला खेल जूमा। अनि न्युसन भाइ, पुष्पा आन्टी अनि सनम भाइ, सनम यतै र न्युसन न्युसन आमा छोरा आमा छोरा, हेलो हेलो। उहाँहरू चाहिँ हामी अहिले चाहिँ के हेर्दैछौँ, एलिगेटर हेर्दैछौँ। अब यहाँ चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट एनिमलहरू हेर्न जाँदैछौँ। ल जाउँ अगाडि है, हुन्छ भन्नु न। हामी चाहिँ थकित भएर बसेको, भाइ चाहिँ डुल्दैछ होइन। यस्तै यस्तै रहेछ इफ तपाईँहरू नआउनु चाहन्छु, 1000 खर्च गर्न चाहनुहुन्छ, यसो एडभेन्चर लिन चाहनुहुन्छ भने यसरी आएर सुत्न पनि मिल्दो रहेछ, जे गर्न मिल्दो रहेछ। अनि यहाँदेखि अझै यहाँ माथि पनि रहेछ नेपालको झन्डाहरू भएको ठाउँ। अनि यहाँ माथि गयो भने चाहिँ फोटो पनि खिचिन्छ, खै के भन्नुहुँदैछ। अनि यहाँ गएको फेरि एक्स्ट्रा 1000, यहाँसम्म आएको 1000, अनि यहाँ एक्स्ट्रा 1000। यहाँबाट देख्ने भ्यू चाहिँ म एक राउन्ड भिडियो गर्छु ल।